नमस्कार, स्वागत छ द डिबेटमा। म पुष्पा शर्मा। संसद अर्थात् कानुन बनाउने थलो जनप्रतिनिधिले त्यही बसेर जनताको मुद्दाको पैरवी गर्छन् र मुलुक सञ्चालनका लागि मार्ग निर्देशन र सुझाव दिन्छन्। जिम्मेवारी काँधमा लिएर यति महत्त्वपूर्ण थलोमा पुग्दा समेत सांसदहरू कहिले अमर्यादित शैलीमा प्रस्तुत हुने, कहिले अनाडीपन देखाउने र कहिले गम्भीर विषयलाई हल्का रूपमा उठान गरेर पदीय मर्यादाको बरखिलाप हुने हरकत देखाउँछन्। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले प्रतिनिधि सभा बैठक अवरोध गरे। केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयकको विरोध गर्दा यी दलले आफूहरू संसदीय अभ्यासमा कच्चा रहेको प्रमाणित गरिदिए। हुन त सरकारले राजनीतिक आवरण दिँदै अपराधीलाई उन्मुक्ति दिने व्यवस्था ल्याउन लागेकाले राजसभा त्यसको विरुद्धमा एक्सनमा आएको हो, तर संसदीय अभ्यास जान्न भन्दा अरूको आलोचनामा बढी समय खर्चने राजसभाका सांसदका कारण संसदीय प्रक्रिया नै अलमलमा पारेको विषयले नयाँ बहस सृजना गरिदियो। राप्रपाको समेत साथ रहेको यो परिदृश्य जति चर्चामा रह्यो त्यति नै यी दलको कमी कमजोरी सार्वजनिक हुनुको बलियो कारण बन्यो। यसअघि नेकपा एमाले र राजसपाका सांसदले नेपाली सेनाका विषयमा हल्का टिप्पणी गरेको विषय विवादित छ। सरकारलाई सुझाव दिने नाममा तयारी बिना सेनाको संख्या कटौती गर्न दिएको सुझाव आलोचित बनेको हो। प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सोडी वाग्ले र राष्ट्रिय सभामा एमालेकी सांसद विमला राई पौडेलले सेनाको संख्या घटाउन उपाय सुझाउने नाममा अन्तसन्त तर्क गरे, जसको व्यापक विरोध भयो। संसदमा यो खाले गतिविधि भइ नै रहन्छन्। कोही चर्चाको लोभमा बोलिदिन्छन् भने कसैले संसदीय अभ्यास नजानेर चिप्लिन्छन्, तर गल्तीपछि त्यसको सुधार आवश्यक हुन्छ भन्ने तथ्य भुल्ने छुट भने कसैलाई छैन। यता संसदीय अभ्यासको पक्ष पोषक नेपाली कांग्रेस पनि यति बेला केन्द्रीय समिति बैठकमा व्यस्त छ। करिब एक वर्षपछि बसेको बैठकमा सर्वत्र चासो हुनु स्वाभाविक हो, तर यहाँ बैठकका एजेन्डा भन्दा पनि गुटगत रणनीतिले सबैको ध्यान तानेको विषय यथार्थ हो। संस्थापन इतर पक्षले उपनिर्वाचनको समीक्षादेखि सरकारमा पठाइएका मन्त्रीको मूल्याङ्कन, विभाग गठन, नीति महाधिवेशन लगायतका विषयमा संस्थापनले जवाब दिनुपर्ने कडा प्रश्नहरू बैठकमा गर्मागर्मी गराउने विषय हुन्। एकल नेतृत्व शैली सबैभन्दा बढी आलोचित हुने पक्का पक्की छ। यही चुनौतीका कारण संस्थापन पक्ष पनि तयारीका साथ बसेको छ। यसअघि पार्टीका चर्चित अनुहारहरू आन्तरिक बैठकमा सामान्य रूपमा प्रस्तुत हुने र बाहिर निस्कने बित्तिकै आक्रामक हुने दोहोरो चरित्रको आरोप लगाएको संस्थापनले त्यसको भण्डाफोर गर्ने नीति लिएर काउन्टर दियो। त्यसका लागि बैठक नै प्रत्यक्ष प्रसारण गरेर त्यहाँको बहसलाई सार्वजनिक गर्ने नीति लियो। केन्द्रीय समितिमा संस्थापन पक्षको बलियो बहुमत छ, तर यसअघिका बैठकहरूको चर्चा हुँदा नेतृत्वको आलोचनाले बढी महत्त्व पाउने गरेको थियो। सोही कारण लाइभ कार्डको प्रयोग भएको बुझ्न कठिन छैन। यसबाहेक संस्थापन निकट केन्द्रीय सदस्यहरूले सभापतिको कार्यशैलीमा असन्तुष्टि बनेका महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन थापाको कमी कमजोरी केलाउने र उनीहरूलाई पनि प्रश्नहरूको कठघरामा उभ्याउने कठोर रणनीति लिएको छ, जसको जवाब दिनुपर्ने मञ्चमा सभापति मात्र होइन महामन्त्री द्वय पनि तानिनेछन्। तर जे होस्, एउटा जीवन्त पार्टीमा यसकाले अभ्यास हुनु नौलो होइन। तर यो बैठकको परिदृश्यले काङ्ग्रेसमा संसदीय दलको नेता परिवर्तनको चर्चा सेलाउँछ कि झन बढ्छ, त्यसमा भने नागरिक तहमा समेत चासो सुरिएको छ। आज मैले द डिबेटमा समसामयिक राजनीतिक विषयसहित काङ्ग्रेसको आन्तरिक राजनीतिमाथि बहस गर्न राजनीतिक विश्लेषक गेजा शर्मा वाग्लेलाई निम्ताएको छु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार, द डिबेट स्वागत छ यहाँलाई। धन्यवाद। आज हामी नेपाली काङ्ग्रेसको आन्तरिक राजनीतिमा अलि बढी फोकस हुन्छौँ। अहिले सबैको आम चासो र केन्द्र सानेपा छ। सानेपाको बैठक झन्डै एक वर्षपछि केन्द्रीय समितिको बैठक बसिरहेको छ। यो परिदृश्यले चाहिँ काङ्ग्रेसमा संसदीय दलको नेता फेर्नुपर्छ भन्ने चर्चा चाहिँ सेलाउँछ कि झन् यसमा बदलाव हुन्छ, अलि बढी चर्चा पाउँछ झन्? नेपाली काङ्ग्रेसको संसदीय दलको नेतामा विगतमा नै निर्वाचन भएको हो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र महामन्त्री गगन थापाको बिचमा त्यतिर चाहिँ शेरबहादुर देउवा संसदीय दलको नेता निर्वाचित हुनुभयो। तर निर्वाचनमा पराजय भएपछि, परिणाम आइसकेपछि पनि गगन थापाजीले नेपाली कांग्रेस को संसदीय दल को नेता परिवर्तन करने मेरो हैन अडान हो, दृष्टिकोण हो, मान्यता हो। अहिले निर्वाचनको परिणामबाट प्राविधिक रूपमा पराजित भए पनि निकट भविष्यमा संसदीय दलको नेता परिवर्तन गर्ने प्रयत्न गरिराख्छु भन्न उहाँले त्यति बेला पनि भन्नुभएको थियो। त्यसकारण गर्दा के हुन्छ, संसदीय दलको नेता परिवर्तन गर्ने उहाँको अभियान भएको कारण गर्दा समय र सन्दर्भ अनुसार चाहिँ यो विषय आउनु स्वाभाविक हो। मेरो विचारमा जसरी उहाँले सार्वजनिक रूपमा गगनजीले चाहिँ बोलिराख्नु भएको छ एउटा दृढतापूर्वक, त्यसको आधारमा हेर्दा यो मुद्दा भविष्यमा पनि अगाडि बढ्ने सम्भावना बढी देखिन्छ। यो बैठकले चाहिँ के मत्थर पार्ने स्थिति देखिएको छैन। मलाई लाग्छ संसदीय दलको नेताको बारेमा यो केन्द्रीय समिति बैठकमा धेरै सम्बन्ध छ जस्तो चाहिँ मलाई लाग्दैन। यद्यपि नेपाली कांग्रेस पार्टी लोकतान्त्रिक पार्टी भएको कारणले गर्दा यसका आफ्नै विधिसम्मत प्रक्रियाबाट निर्णय हुन्छ, लोकतान्त्रिक प्रक्रियाबाट निर्णय हुन्छ हैन। आजबाट त केन्द्रीय समितिको बैठक पनि प्रारम्भ छ भएको छ, नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक नै हैन प्रत्यक्ष प्रसारण गरिएको छ हैन। त्यसकारणले यो सन्दर्भमा हेर्दा चाहिँ नेपाली कांग्रेस जुनसुकै पनि निर्णय गर्छ, चाहे त्यो केन्द्रीय समिति बैठक होस्, चाहे त्यो महाधिवेशन होस्, चाहे संसदीय दलको नेता होस्, सबै प्रक्रियामा चाहिँ लोकतान्त्रिक प्रक्रिया र पद्धति अनुसरण गर्ने भएको कारणले गर्दा मलाई लाग्छ पार्टीभित्र उठ्ने जुनसुकै विवाद र बहस प्रस्तावहरूको पनि के हुन्छ वैधानिक लोकतान्त्रिक र पारदर्शी प्रक्रियाबाट निरूपण हुन्छ। त्यो भनेको कांग्रेसको केन्द्रीय समितिको बैठक। यो बैठकमा जस्तो यहाँले भन्नुभयो यो सामान्य हो असामान्य होइन, संसदीय दलको निर्वाचन भएको 7 महिनामा किन नेतृत्व फेर्नुपर्ने होइन, कांग्रेसको महाधिवेशनबाट निर्वाचित भएका सभापति 1.5 वर्षपछि अब परिवर्तन नेतृत्व परिवर्तन गर्नुपर्ने पर्छ भन्ने खालको बहस सृजना हुनुपर्ने कारण चाहिँ के छ। जस्तो यो पछिल्लो समय देउवालाई एउटा आरोप लागिरहेका छन् नि, एउटा पंक्तिले कि पार्टी सभापतिलाई पार्टीको माया छैन, पार्टीको भविष्यप्रति चिन्ता छैन, कांग्रेसजनको चिन्ता छैन, कांग्रेससँग जोडिएका विषयको पनि उहाँलाई चिन्ता छैन भन्ने जुन विषयमा उठान गरेर आलोचित भइरहनु भएको छ, त्यो पनि महाधिवेशन भएको 1.5 वर्षपछि नै, संसदीय दलको नेता भएको 7 महिनापछि प्रयत्न हुनुहुन्छ कि नेतृत्व फेर्नको लागि हैन। अब प्रश्न नि, जो व्यक्ति जुन घरमा आश्रय लिइरहेको छ त्यो घर चुइयोस् भन्ने चाहन्छ, त्यो चुइएको घरबाट पनि ऊ आफू असुरक्षित छ भन्ने महसुस हुँदैन। तपाईँले प्रतीकात्मक रूपमा चाहिँ चुइएको घर प्रयोग गर्नुभयो हैन। मलाई लाग्छ अहिले चाहिँ कांग्रेसको घर पनि करिब करिब त्यस्तै देखिन्छ। त्यसकारणले कांग्रेसको भविष्यप्रति चिन्तित खास गरी युवा अवस्थाका नेता र साथीहरूले चाहिँ पार्टीको भविष्यका लागि, लोकतन्त्रको भविष्यका लागि र जसरी एउटा बलिदानीपूर्ण सङ्घर्षबाट स्थापित भएको लोकतान्त्रिक प्रणाली छ त्यसको चाहिँ गन्दा भविष्यका लागि पनि नेपाली कांग्रेसको नेतृत्व परिवर्तन गरेर भिजन भएको, लोकप्रिय भएको जनतामा पारदर्शी रूपमा चाहिँ पार्टी सञ्चालन गर्ने र राज्य सञ्चालन गर्ने नेतृत्व अगाडि आउनुपर्छ भन्ने दृष्टिकोण चाहिँ विगत लामो समयदेखि आइरहेको पनि छ। पार्टीमा ठुलो बहस पनि हुँदै आइरहेको छ। त्यसैले यो बहसको एउटा समष्टिगत रूपमा चाहिँ विगतको संसदीय दलमा निर्वाचन भएको थियो र मलाई लाग्छ यद्यपि यो चाहिँ नेपाली कांग्रेस संसदीय दलको कुरा हो र सांसदकोले निर्णय गर्ने कुरा हो हैन, उनीहरू चाहिँ स्वविवेकमा निर्णय गर्छन्। तथापि अहिले गगनजीले चाहिँ जुन कुरा सार्वजनिक रूपमा व्यक्त गरिराख्नु भएको छ, पहिलो कुरा चाहिँ यो पार्टीको नेतृत्वलाई मनोवैज्ञानिक दबाव हो। दोस्रो कुरा चाहिँ उहाँले भन्दा कांग्रेसभित्रै विकल्प छ, कांग्रेसले नै विकल्प दिन्छ। त्यसकारणले सत्तामा पुगेर सुशासनप्रति प्रतिबद्ध भएको, डेलिभरी गर्ने, जनताप्रति प्रतिबद्ध भएको र नेपाली जनता र पार्टीका कार्यकर्ताको जुन एउटा समुन्नत नेपाल निर्माण गर्ने आकांक्षा छ त्यसलाई चाहिँ सम्बोधन गर्ने नेतृत्व नेपाली कांग्रेसले दिन्छ भन्ने दृष्टिकोण। त्यो जनता र कार्यकर्ताको आशा र उत्साह जगाउने दृष्टिकोणले चाहिँ विकल्पको आवाज पार्टीभित्रै दिन खोजेको चाहिँ देखिन्छ। त्यो दृष्टिकोणले चाहिँ मलाई लाग्छ त्यो धेरै हदसम्म स्वाभाविक पनि हो। जसरी 14 महाधिवेशन पश्चात पार्टी सभापतिले मैले विगतको गल्ती कमजोरी महसुस गर्छु र केही न केही मात्रामा मेरो शैली पनि परिवर्तन हुन्छन् र म 60%को होइन कि सबैको सभापति हुँ भनेर उहाँले आफूलाई केही विगतका कमी कमजोरी स्वीकार पनि गर्नुभयो र नयाँ केही उत्साह दिने आशा पनि जगाउनु भयो। तर यो बिचमा पनि फेरि आलोचित बन्न पुग्नुभयो, खास गरी उहाँको शैलीमाथि नै, कार्यशैलीमाथि नै प्रश्न उठे। 1.5 वर्षमै नेतृत्व परिवर्तन गर्नुपर्छ भन्ने जुन आवाज उठ्यो नि, यो आवाज उठ्नुको मेन फ्याक्टर पछिल्लो समयको निर्वाचन त्यसले फेरेको राजनैतिक परिदृश्यको कारक हो कि देउवाको पुरानै कार्यशैलीको मूल कारक हो? मलाई लाग्छ दुईटै कारण हो। पहिलो कुरा चाहिँ मलाई पनि के लागेको थियो भन्दा पहिलो कार्यकाल भन्दा देउवाको दोस्रो कार्यकाल चाहिँ राम्रो गर्नुहुन्छ उहाँले, किन भन्दा उहाँको अन्तिम कार्यकाल हो भन्ने लागेको थियो हैन। तथापि दोस्रो कार्यकाल प्रारम्भ भएपछि पनि पहिलो कार्यकाल भन्दा मौलिक रूपमा उहाँको कार्यशैली फरक देखिएन। दोस्रो कुरा चाहिँ मंगिरमा निर्वाचन भयो। मंगीको निर्वाचनमा आम निर्वाचनमा चाहिँ नेपाली कांग्रेसले गठबन्धन गरेको कारणले गर्दा प्राविधिक रूपमा संसदमा पहिलो दल त भयो, तर लोकप्रिय मत को दृष्टिकोण दोस्रो मत पार्टी भयो नेपाली कांग्रेस। त्यसकारणले नेकपा एमाले विभाजन भएको र अन्य वामपन्थी पार्टीहरूसँग गठबन्धन गर्दा नेपाली कांग्रेसको अहिलेको पोजिसन भन्दा यो भन्दा राम्रो पोजिसन हुनुपर्ने थियो हैन, त्यो पनि देखिएन। तेस्रो कुरा चाहिँ जसरी वैशाख 10 मा उपनिर्वाचन भयो, त्यो उपनिर्वाचनमा चाहिँ नेपाली कांग्रेसको बलियो जनाधार भएको मानिने हैन, राष्ट्रपतिजीको निर्वाचन क्षेत्रमा समेत नेपाली कांग्रेस पराजित हुन पुग्यो। राष्ट्रपतिको निर्वाचन क्षेत्र कांग्रेसको गढको निर्वाचनमै उपनिर्वाचनमै पराजय भोग्नु परेको स्थिति बन्यो यो बीचमा। त्यही त, अब नेपाली कांग्रेसको जनाधार भएको निर्वाचन क्षेत्रैबाट चाहिँ नेपाली कांग्रेस एकातिर पराजित हुनु पर्यो। दोस्रो कुरा चाहिँ चिताउन पनि विगत मंगीको निर्वाचनमा जति पनि मत हासिल गर्न सकेन हैन, 12 मा त के भन्दा नेपाली कांग्रेसको उम्मेदवार नै थिएन। त्यसकारणले त उपनिर्वाचन मंगीरदेखि उपनिर्वाचनसम्मको परिदृश्यको मूल्याङ्कन गर्दा पनि के भन्दा नेपाली कांग्रेसको भन्दा लोकप्रियता पनि घट्दै गएको देखियो, जनाधार पनि घट्दै गएको देखियो। त्यसको आधारमा हेर्दा चाहिँ युवा पुस्ताका साथीहरूले हैन, खास गरी महामन्त्री गगन थापा, विश्वप्रकाश शर्मा लगायतका युवा पुस्ताका साथीहरूले कांग्रेसको भविष्यको लागि हामी के अब सचिनुपर्छ, होइन भने हामी के भन्दा सकिन तयार हुनुपर्छ भनेर अलिकति नेतृत्वलाई पनि झकझक्याउने र के भन्दा पार्टीका कार्यकर्ता र जनताको पनि विश्वास आर्जन गर्ने र एउटा आशाको सन्देश दिने दृष्टिकोणले चाहिँ उहाँले आफ्नो लेभलबाट प्रयास गरिराख्नु भएको छ। तथापि पार्टीको मूल नेतृत्व जसरी जनता र कार्यकर्ताप्रति उत्तरदायी भएर आफ्ना कमी कमजोरीलाई सुधार गरेर आगामी दिनमा के भन्दा पार्टीलाई के भन्दा ठोस दृष्टिकोणका साथ अगाडि बढाउँछु, राज्य सञ्चालन यसरी गर्छु, पार्टी सञ्चालन यसरी गर्छु, संघीय सरकारमा यो भूमिका हुन्छ, प्रदेश सरकारमा यो भूमिका हुन्छ, स्थानीय सरकार यसरी काम गर्छ भन्दा एउटा पार्टीले जसरी मार्गनिर्देशन गर्नुपर्ने थियो मूल नेतृत्वले त्यो चाहिँ गर्न सकेको देखिएन। त्यसकारण त अहिले चाहिँ पार्टीका कार्यकर्तामा पनि अलि निराशा देखिन्छ। त्यसकारणले जनतामा पनि के भन्दा मूल नेतृत्वको अलोकप्रियताको कारणले गर्दा के भन्दा जनतामा पनि के भन्दा पार्टी कमजोर भएको छ र पार्टी पनि अलोकप्रिय भएको छ। त्यसको आधारमा हेर्दा युवा पुस्ताका साथीहरुमा छटपटी भएर पार्टीलाई रूपान्तरण गर्न कसरी गर्न सकिन्छ, पार्टीलाई लोकप्रिय पार्टीको रूपमा कसरी स्थापित गर्न सकिन्छ, अनि केन्द्रीय समितिको बैठकमा चाहिँ के सकारात्मक हस्तक्षेप गर्न सकिन्छ हैन, भाती संस्थाहरूलाई चाहिँ के भन्दा परिचालन गरेर चाहिँ कसरी संगठन विस्तार गर्न सकिन्छ भन्ने दृष्टिकोणले चाहिँ पार्टीका सबै विकल्पहरूको बारेमा छलफल बहस हुनु मेरो विचारमा स्वाभाविक हो। अब यहाँले भन्नुभयो नि जस्तो पार्टीको भविष्य, आफ्नो भविष्यमा अलि बढी चिन्तित युवा पुस्ता र उनीहरूको प्रभाव पार्टीको हिसाबमा अलिकता बढी छ, अङ्कगणितमा कम छ हैन, त्यो पुस्ता पार्टीलाई रूपान्तरण पनि गर्न चाहिरहेको छ, अलि प्रभावकारी बन्न पनि चाहिरहेको, अङ्कगणितमा कमजोर छ, उसले चाहे अनुसार हुन सकिरहेको छैन, यसको विकल्प के त? मेरो विचारमा पुष्पाजी पार्टीमा गणित भन्दा नि अथवा अङ्कगणित भन्दा पनि एजेन्डा प्रधान हुन्छ हैन। अहिले पार्टीभित्रको शेरबहादुर देउवाको अङ्कगणित के छ, पूर्णबहादुर खड्काको अङ्कगणित के छ, गगन थापाको अङ्कगणित के छ, विश्वप्रकाश शर्माको अङ्कगणित के छ भन्दा पनि के भन्दा अहिले नेपाली जनताले खोजेको कांग्रेस कस्तो हो, अहिले नेपाली जनताले खोजेको नेतृत्व कस्तो हो भन्ने कुरा चाहिँ प्रधान हो। त्यसकारणले अहिले चाहिँ खास गरी गगनजीले विश्वजीहरूले चाहिँ पार्टीलाई के भन्दा एजेन्डा प्रधान बनाएर विधिसम्मत रूपमा पार्टी सञ्चालन गरेर जनता र कार्यकर्ताको भावना अनुसार पार्टी पनि सञ्चालन गर्ने र जनता र कार्यकर्ताले चाहे अनुसारको नेतृत्व के भन्दा पार्टीमा क्रमिक रूपमा विकसित गरेर पुरानो पुस्ताको नेतृत्वलाई चाहिँ क्रमिक रूपमा अवकाशमा पठाउने र जनता र कार्यकर्ताले चाहे अनुसारको नेतृत्वको विकास गर्ने खालको वातावरण पार्टीमा विकसित गर्नुपर्छ भन्ने दृष्टिकोणले विगत लामो समयदेखि चाहिँ आवाज उठाउँदै आइरहनु भएको छ। तथापि त्यो आवाजले चाहिँ पार्टीभित्र जसरी सम्मान गरेर उपयुक्त भूमिका दिनुपर्ने थियो त्यो खालको भूमिका दिएको देखिएन। गगनजी विश्वजीहरू स्वयं पार्टीको महामन्त्री हुनुहुन्छ हैन, तर महामन्त्री भएर पनि महामन्त्रीले विधानलाई दिएको अधिकार प्रयोग गर्दा पनि पार्टीभित्र प्रश्न गर्ने एउटा अनौठो खालको संस्कृति कांग्रेसमा देखिन्छ। त्यसकारणले पुरानो पुस्तालाई नि प्रश्न गर्ने, जस्तो यहाँले आफैले उठान गर्नुभयो नि, पुरानो पुस्तालाई चाहिँ विश्राममा लैजाने खालको त्यो वातावरण निर्माण गर्ने पहलमा तेस्रो पुस्ता हुनुहुन्छ गगन थापा, विश्वप्रकाश शर्मा। तर पार्टीमा एउटा पंक्ति छ जुन दोस्रो पुस्ताको पंक्ति छ, त्यो पार्टी लेभलमा संख्याको हिसाबले पनि धेरै छ, अवसरको हिसाबले पनि उहाँले अवसर पाउनु भएको छैन न त नेतृत्व गर्ने अवसर पाउनु भएको छ र त्यो सँगसँगै सरकारमा रहने पनि कम अवसर पाउनु भएको छ। उहाँहरूको पुस्ताको बारेमा पनि तेस्रो पुस्ताले पुनर्विचार गर्नुपर्ने कि नपर्ने? मेरो विचारमा पार्टीको नेतृत्व केन्द्र पुस्ताको आधार भन्दा पनि भिजन र एजेन्डाको आधारमा निर्धारित हुन्छ। त्यसकारणले कुन पुस्ताले नेतृत्व गर्ने भन्दा पनि कस्तो भिजन भएको, कस्तो एजेन्डा भएको नेतृत्वले पार्टी नेतृत्व गर्ने भन्ने कुरा चाहिँ प्रधान हो। त्यसकारणले मेरो विचारमा पुस्ता भन्दा पनि भिजन र एजेन्डा प्रधान हो र पार्टीको भन्दा पुस्ताको आधारमा होइन कि भिजन र एजेन्डाको आधारमा चाहिँ ड्राइभ हुनुपर्छ। यद्यपि अब अहिले नेपाली जनताको आकांक्षा, पार्टीका नेता कार्यकर्ताको आकांक्षा के छ भन्दा पुरानो पुस्ताभन्दा नयाँ पुस्तामा आउनु पर्यो। पुरानो पुस्ताले पटक पटक अवसर पाए तर त्यो पुस्ताले डेलिभरी गर्न सकेनन्। त्यसकारणले अब युवा पुस्ता आउनु पर्यो, जुन पुस्तासँग भिजन पनि छ, जुन पुस्ताले डेलिभरी पनि गर्न सक्छ र जुन पुस्ताले के भन्दा जनतासँग प्रत्यक्ष संवाद गरेर, हैन जसरी सूचना प्रविधिको विकास भएको छ, जसरी सार्वजनिक सञ्चार माध्यमको विकास भएको छ, जसरी सामाजिक सञ्जालको विकास भएको छ, यो जेनेरेसनसँग पनि अभ्यस्त र त्यो जेनेरेसनको पनि नेतृत्व गर्न सक्ने र त्यो जेनेरेसनको पनि नेतृत्व गर्ने एउटा हैसियत, भूमिका र भिजन भएको नेतृत्व पार्टीमा चाहिन्छ भन्ने अहिले आकांक्षा पार्टीका नेता कार्यकर्तादेखि जनतासम्मको छ। त्यो भावनालाई सम्मान गरेर पार्टीका खास गरी गगनजी विश्वजीहरूको पुस्ताले त्यो युवा पुस्ताको, खास गरी जनताको युवा पुस्ता भन्न खोजेँ मैले चाहिँ, जुन युवा पुस्ता छन् नि त्यो युवा पुस्ताको पनि नेतृत्व गरेर नेपाली काङ्ग्रेसले नै विकल्प दिन्छ। यदि युवा पुस्ताको नेतृत्व खोजेको हो भने नेपाली काङ्ग्रेसमा नै विकल्प छ। किनभने नेपाली काङ्ग्रेसको लामो लोकतान्त्रिक आन्दोलनको इतिहास पनि छ। पार्टीमा के भन्दा युवा पुस्ताका नेतादेखि लिएर वरिष्ठ नेताहरू, पुरानो पुस्ताका नेताहरू पनि हुनुहुन्छ र खास गरी राजनीति चल्ने भनेको, ड्राइभ गर्ने भनेको भिजन र एजेन्डाले हो। त्यो भिजन र एजेन्डा नेपाली काङ्ग्रेसमै छ भन्ने दृष्टिकोणले चाहिँ जोड दिएर त्यो जनता र कार्यकर्ताहरूलाई विश्वस्त गर्न खोजेको देखिन्छ, आश्वस्त गर्न खोजेको देखिन्छ। र अहिले चाहिँ के भन्दा यो मूलधारका पार्टी र खास गरी पुरानो नेतृत्वप्रति चरम निराशा, होइन वितृष्णा र आक्रोश भएको समयमा गगनजी विश्वजीहरूले चाहिँ के भन्दा काङ्ग्रेसभित्रबाट आशाको सन्देश दिन खोजेको चाहिँ देखिन्छ। यद्यपि उहाँहरू यो अग्नि परीक्षामा कति सफल हुनु होला त्यो चाहिँ भविष्यले निर्धारण गर्ला। तथापि अहिले के हुँदा गगनजी विश्वजी लगायतका काङ्ग्रेसका यो पुस्ताका नेताहरूले एउटा आशाको सन्देश दिन खोजेको। ठिक छ, अब विकल्प खोजिरहनु भएको छ, त्यो सार्थक बन्छ कि भन्दैन यो विषय जोड्नेछु। बेला भएको छ ब्रेकको, हामी ब्रेकपछि पुनः आउनेछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक गेजा शर्मा वाग्ले। पुनः स्वागत छ कार्यक्रममा यहाँलाई। धन्यवाद। यहाँले विकल्पका कुरा गर्नुभयो। केही समय अगाडि काङ्ग्रेसबाटै पूर्व प्रधानमन्त्री मात्रै प्रधानमन्त्री बन्ने अवस्था दिनु हुँदैन भन्ने खालको अभिव्यक्ति महामन्त्री गगन थापाले दिनुभयो। उहाँ चाहनुहुन्छ यसको मतलब चाहिँ यो अहिले सत्ता गठबन्धन छ, यिनीहरूको सम्झौता अनुसार यो 5 वर्षको कार्यकालमा त 3जना प्रधानमन्त्री बन्नुहुन्छ। एक कार्यकालका लागि काङ्ग्रेसको तर्फबाट कुनै सभापति देउवा बन्ने स्थिति बनिरहेको छ। यो अहिलेसम्मको स्थितिबाट गगन थापा चाहनु भएको छ कसरी हुन्छ पूर्व प्रधानमन्त्रीलाई फेरि प्रधानमन्त्री हुने अवसर नदिने। यो बीचमा नि शेखर कोइरालाले गुट परिवर्तन गरेर चाहिँ देउवाको गुटमा प्रवेश गर्नुभयो भन्ने चर्चा पनि राम्रै आयो। कारण के थियो? सधैँ आक्रोशित हुने कोइराला यसपटक चाहिँ देउवाप्रति अलिक बढी नरम देखिनु भयो। अब यो प्रश्न अब हामीले आकलन गर्नुपर्यो, विश्लेषण के गर्नुपर्यो भने आगामी दिनमा देउवाले चाहिँ आफ्नो उत्तराधिकारी शेखर कोइरालालाई बनाउन सक्ने स्थिति बन्छ? मलाई चाहिँ के लाग्छ भन्दा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्रीका रूपमा पनि, नेपाली काङ्ग्रेसका सभापतिका रूपमा पनि देश र समाज र काङ्ग्रेस पार्टीको लागि जे योगदान गर्नुपर्ने थियो त्यो उहाँले गरिसक्नुभयो। जति गर्नुहुन्थ्यो उहाँले गरिन सक्नुभयो। अब चाहिँ के हुँदा उहाँले नेपाली जनता र कार्यकर्ताको भावनालाई सम्मान गर्दै आफू सम्मानजनक अवकाशमा जाने, हैन ल मैले देश र जनताको लागि जति योगदान गर्नु थियो अहिलेसम्म गरेँ, अब चाहिँ देश र जनताको भावना यो छ, म चाहिँ के भन्दा पार्टीमा अब के भन्दा युवा अवस्थाका साथीहरूलाई पार्टी हस्तान्तरण गरेर म चाहिँ के भन्दा सक्रिय राजनीतिबाट अवकाश लिन्छु तर पार्टीमा के भन्दा एउटा अभिभावकीय भूमिकामा बस्छु, होइन एउटा सल्लाहकारको भूमिकामा बसेर पार्टीलाई के भन्दा नयाँ पुस्ताका नेतृत्वलाई चाहिँ के भन्दा सल्लाह दिएर पार्टीलाई चाहिँ गाइडलाइन गर्छु भन्ने कोषमा जानुभयो भने उहाँको इतिहासलाई मात्रै होइन कि उहाँको भविष्यलाई पनि न्याय हुने थियो, उहाँप्रति पनि सम्मान हुने थियो, होइन के भन्दा उहाँको इतिहास मात्रै होइन कि भविष्य पनि अक्षुण्ण रहने थियो। त्यो सबभन्दा सर्वोत्तम विकल्प हो हैन। यद्यपि अहिलेसम्मको मनोविज्ञान हेर्दा उहाँको त्यो देखिँदैन। जहाँसम्म कांग्रेस पार्टीभित्र उत्तराधिकारीको प्रश्न छ, मलाई चाहिँ के लाग्छ भन्दा पुष्पाजी, अब विगतमा चाहिँ नेताहरूले उत्तराधिकारी गर्ने घोषणा गर्ने अभ्यास थियो, मलाई लाग्छ त्यो चलन थियो, प्रचलन थियो, अभ्यास थियो हैन। तर त्यो च्याप्टर चाहिँ अब क्लोज भयो। अब नेताले उत्तराधिकारी तोक्दैमा त्यो उत्तराधिकारी पार्टीको नेता हुन्छ भन्ने छैन। अब उत्तराधिकारी कसले तोक्छन् भन्दा चाहिँ चयन गर्छन् भन्दा अब चाहिँ कार्यकर्ताले गर्छ। त्यसकारणले यद्यपि देउवाले कसलाई उत्तराधिकारी घोषणा गर्नुहुन्छ त्यो चाहिँ गौण कुरा हो, तर उहाँले जसलाई उत्तराधिकारी घोषणा गरे पनि अब के भन्दा पार्टीको महाधिवेशन मार्फत पार्टीका नेता र कार्यकर्ताले नेपाली कांग्रेसको सभापति र नेता छनौट गर्छन्। जहाँसम्म शेखर कोइरालाको प्रश्न छ, तपाईले प्रश्नमा उल्लेख गरे जस्तै विगतमा उहाँ चाहिँ सभापतिको कटु आलोचक हुनुहुन्थ्यो, विगत केही समयदेखि उहाँले चाहिँ साझेको रूपमा चाहिँ सभापतिजीको टीका टिप्पणी गर्नुभएको छैन। उहाँले चाहिँ कतिपय सन्दर्भमा चाहिँ व्यक्त गर्ने क्रममा चाहिँ ममा त्यो खालको संस्कार छैन, युवा पुस्ताका साथीहरूले चाहिँ अलिकति आक्रामक भएर प्रस्तुत हुनुभएको छ, म चाहिँ हुँदा हाम्रो मेरो आफ्नै खालको संस्कार छ, त्यसकारण म धेरै टीका टिप्पणी गर्न चाहन्न भनेर उहाँले भन्नु चाहिँ भएको छ। तर मलाई के लाग्छ भन्दा चाहिँ अहिले उहाँले चाहिँ के भन्दा त्यो आफ्नो टिमको शेखर कोइराला गगन थापा समूहको टिमको विश्वासलाई कायमै राखेर देउवाको समेत सद्भाव लिएर उहाँको चाहिँ आगामी महाधिवेशन मार्फत चाहिँ सभापति हुने उहाँले रणनीति अख्तियार गर्नुभएको छ। यद्यपि उहाँको रणनीति कति सफल होला नहोला त्यो चाहिँ भविष्यले निर्धारण गर्ला, तर शेखर कोइरालाको चाहिँ दुईटा रणनीति चाहिँ स्पष्ट नै छ। त्यसको आधारमा एनालिसिस गर्दा चाहिँ उहाँले केही हदसम्म चाहिँ के भन्दा सभापति देउवासँग के सद्भाव र विश्वास जित्ने दृष्टिकोणले चाहिँ विगत केही समयदेखि पार्टीभित्र चाहिँ अलिकति देउवासँग चाहिँ मेलमिलापको रणनीति चाहिँ अख्तियार गरेको देखिन्छ। यो कति सफल होला नहोला आगामी दिनमा देखाउँला। अब आजको बैठकमा नि उपसभापति पूर्णबहादुर खड्काले एउटा अभिव्यक्ति दिनुभएको छ, के भन्नुभएको छ भने यो राजनीतिक परिस्थिति बिग्रिने गरी कुनै पनि हाम्रा पार्टीका नेताले चाहिँ अभिव्यक्ति नदिनु भन्ने अभिव्यक्ति दिनुभएको छ। यो प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा मलाई लाग्छ पार्टीका महामन्त्री गगन थापालाई दिएको अभिव्यक्ति हुनसक्छ। आम मानिसले एउटा आकलन गरिरहेका छन् नि यो नेपाली काङ्ग्रेसको बैठकपछि काहीँ कतै राजनीतिक परिदृश्य पनि बदलाव हुन्छ कि भन्ने स्थिति जुन अनुमान गरिरहेको छन् त्यो अनुमान सही हुनसक्छ। उपसभापति पूर्णबहादुर खड्काले कुन सन्दर्भमा भन्नुभयो मलाई ठ्याक्कै याद भएन, मैले आजको प्रत्यक्ष प्रसारण पनि मैले हेरिनँ। उहाँ पार्टीको नेतृत्व गरेर सरकारमा सहभागी भएको उपप्रधानमन्त्री भएको कारणले गर्दा यो गठबन्धनको पक्षमा सकारात्मक वातावरण सिर्जना गर्ने दृष्टिकोणले उहाँले बोल्नु अथवा भूमिका निर्वाह गर्नु स्वाभाविक हो। तर नेपाली कांग्रेस लोकतान्त्रिक पार्टी हो, पार्टीको सभापति र पदाधिकारी पार्टीका मन्त्रीको बारेमा त हैन सार्वजनिक रूपमै टीका टिप्पणी हुन्छ भने हैन, सरकारको बारेमा गठबन्धनको बारेमा गठबन्धनका पार्टीहरूको बारेमा टिप्पणी नगर्ने त कुनै प्रश्नै भएन। जहाँसम्म नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठकभन्दा पछाडि राजनीतिक परिदृश्य परिवर्तन हुन्छ कि भन्ने तपाईँको प्रश्न छ, मलाई चाहिँ तत्काल त्यस्तो लाग्दैन हैन। यद्यपि यो गठबन्धन पनि कुनै सिद्धान्तमा आधारित भएर बनेको गठबन्धन होइन, सत्ता स्वार्थलाई केन्द्रमा राखेर बनेको गठबन्धन हो। र भोलि यदि दुईटा पार्टीको नेताहरूको फेरि अर्को खालको स्वार्थको मिलन भयो भने अर्को खालको गठबन्धन नबन्ला भनेर अहिले नै भविष्यवाणी गर्न त सकिँदैन, किनभने पहिलो त म राजनीतिको भविष्यवाणी नै गर्दिनँ। दोस्रो कुरा के भन्दा नेपालमा सरकारको बारेमा गठबन्धन सरकारको बारेमा भविष्यवाणी गर्नै हुँदैन, जसले भविष्यवाणी गर्छ त्यो मान्छे मूर्ख हुन्छ। त्यस कारणले त्यस्तो नहोला भन्न सकिन्छ। तर तत्कालको नेपाली कांग्रेस माओवादी लगायतका अन्य सत्तारूढ गठबन्धनहरूको मनोविज्ञानको बारेमा विश्लेषण गर्दा तत्काल यो गठबन्धन परिवर्तन हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन, यदि आकस्मिक रूपमा कुनै घटनाक्रम विकसित भएन भने। अब पूर्णबहादुर खड्काको जुन आशय छ नि यो गठबन्धन कायमै रहोस् होइन, आफू सरकारमा रहेको हिसाबले चाहिँ यो गठबन्धनमा दायाँ बायाँ नहोस् भन्ने उहाँको चाहना होला, अपेक्षा होला। तर यो त प्रश्न त आम काङ्ग्रेसजनको प्रश्न होला नि त, यदि गठबन्धनलाई कायम राख्नका लागि सत्तामा रहिरहनका लागि गठबन्धनको नाममा नेपाली काङ्ग्रेस सहित रहेको यो सरकारले गलत यदि काम गर्यो, कुनै निर्णय गर्यो, अन्य मन्त्री स्तरीय निर्णय भयो भने पनि नेपाली कांग्रेसले सदर गरेको स्थितिमा यो अन्तत घाटा लाग्ने त नेपाली कांग्रेसलाई होला। निश्चित रूपमा यो सरकारको के भन्दा सबैभन्दा ठुलो पार्टी भनेको नेपाली कांग्रेस हो हैन। त्यसकारणले नेपाली कांग्रेस समर्थनमा यो सरकार बनेको हो हैन। प्रधानमन्त्रीको पार्टीको जम्मा केवल 32 सीट मात्रै छ हैन। त्यसकारण फेरि प्रश्न यो सरकार बचाउने नाममा पार्टी नै दिलान्जली हुने स्थिति पो बन्छ कि भन्ने हो। त्यसकारण यो सरकार बनाउने बचाउने नाममा सरकार बनाउने नाममा सरकार बचाउने नाममा, गठबन्धन तोड्ने नाममा, गठबन्धन बनाउने नाममा कांग्रेसले आफ्नो सिद्धान्त मूल्य मान्यतालाई पनि तिलाञ्जली दिनु भएन र आफ्नो संगठनलाई असर पर्ने गरी पनि कुनै निर्णय गर्नु भएन। त्यसकारणले के भन्दा जहाँसम्म जहिलेसम्म नेपाली कांग्रेसको नीति अनुसार सरकार चल्छ चल्छ, यदि भोलि त्यो सरकारको कारणले त पार्टीको भविष्यमाथि पनि प्रश्न चिन्ह खडा हुने भयो, पार्टीको मूल्य मान्यता नीति सिद्धान्तलाई नै तिलाञ्जली दिनुपर्ने भयो। नेपाली कांग्रेसले निर्वाचन जारी गरेको संकल्प अनुसार नै सरकार अगाडि बढेन भन्दा स्वाभाविक रूपमा नेपाली कांग्रेसले पनि पुनर्विचार गर्छ र नेपाली कांग्रेसले अन्य विकल्प गर्ने सोच्छ। त्यसकारणले सरकारको कारणले गर्दा कांग्रेसले असर पर्ने खालको दृष्टिकोणले त कुनै निर्णय गर्नै भएन। सकिन्छ पार्टी सरकारमा बसेर लोकप्रिय निर्णय गर्न पर्यो, डेलिभरी गर्न पर्यो, सुशासनको प्रत्याभूति गर्न पर्यो, भ्रष्टाचार नियन्त्रण गर्न सक्नु पर्यो। सकिन्न भने बरु यदि यो सरकारकोमा बसेर ती खालको डेलिभरी गर्न सकिँदैन भने बरु कांग्रेसले अर्को विकल्प पनि सोच्नुपर्ने हुन्छ। लोकप्रिय निर्णयका त कुरा परकै जाउँ, जो अहिले पछिल्लो समय आलोचनाको विषय बन्न थालिरहेको छ। नेपाली कांग्रेसको मन्त्री कानुन मन्त्री हुनुहुन्छ हैन, नेपाल ऐन संशोधन विधेयक संसदमा छ, ती विधेयकमाथिका प्रावधानमा प्रश्न उठ्न थालिरहेको छ। हुन त राष्ट्रिय स्वतन्त्र पार्टीले यो विषयमा प्रश्न त उठाइ नै रहेको छ, तर नि राजनीतिक आवरण दिँदै अपराधीलाई उन्मुक्ति खालको व्यवस्था नेपाली कांग्रेसको सरकारले अथवा नेपाली कांग्रेसका मन्त्रीले ल्याउन सक्छन्? यो असर नेपाली कांग्रेस समग्रलाई पर्छ कि पर्दैन? म राजनीतिशास्त्रको विद्यार्थी हो, म कानुनको विद्यार्थी होइन, मैले त्यो विधेयकको बारेमा गहन रूपमा अध्ययन चाहिँ गरेको छैन। साझी सञ्चार माध्यममा आएका को आधारमा टिप्पणी गर्दा पनि मलाई लाग्छ नेपालको संविधान र नेपाली कांग्रेसको मूल्य र मान्यता विपरीत हुने गरी सरकारले कुनै पनि कानुन लिएर आउनु हुँदैन हैन। यदि त्यसमा लिएर आएको छ भने पनि त्यस्ता खालको कानुनी प्रावधानको बारेमा नेपाली कांग्रेसले पुनर्विचार गर्नुपर्छ र जुन कानुनले हैन लोकतान्त्रिक मूल्य र मान्यताको बारेमा, सुशासनको बारेमा, भ्रष्टाचार नियन्त्रणको बारेमा, धन्दा व्यवस्थापनको बारेमा, विधिको शासनको बारेमा, मानवताको बारेमा जुन विधि र कानुनले चाहिँ असर पर्छ, यदि त्यस्ता विधि कानुन अथवा कुनै विधेयकहरू चाहिँ संसदमा प्रस्तावित भएका छन् भने त्यसको बारेमा पनि पुनर्विचार गर्न पार्टी तयार हुनुपर्छ। होइन भने त्यसको मूल्य त कांग्रेसले चुकाउनुपर्छ, पार्टीले चुकाउनुपर्छ। यस्ता विषय कांग्रेसका बैठकका एजेन्डा बन्दैन, कांग्रेसको बैठकको एजेन्डा बन्नुपर्ने विषय र अहिले सुशासनको मूल विषय छ हैन, देशको पेचिलो विषय सुशासनको विषय छ। अब त्यसो 10वटा एजेन्डामा कुनै पनि एजेन्डामा सुशासनको विषय समावेश छैन, त्यो पनि आधिकारिक रूपमा सभापतिले तय गरेका एजेन्डा, महामन्त्रीहरू सहित सभापतिले तय गरेका एजेन्डा। अब अहिलेको यो बैठकले के भनिरहेको छन्, आम मानिसले बाहिरबाट के हेरिरहेका छन् भने नक्कली भुटानी शरणार्थी प्रकरणमा नेपाली कांग्रेसका प्रभावशाली नेता पर्नुभएको छ, थुनछेकमै हुनुहुन्छ हैन, उहाँमाथि कस्तो निर्णय आउला? यस्ता विषय बैठकमा किन एजेन्डा बनाएनन् भनेर आम मानिसले प्रश्न गरिरहेका छन्, चासोको साथ हेरिरहेका छन्। यी सुशासनका मुद्दा नेपाली कांग्रेसका एजेन्डै बन्दैनन्। तपाईँ अत्यन्तै सान्दर्भिक प्रश्न गर्नुभयो हैन, मैले पनि हेरेँ पार्टीको एजेन्डाको बारेमा हैन। सुशासन र भ्रष्टाचार नियन्त्रण नेपाली कांग्रेसको हैन जारी केन्द्रीय बैठकको एजेन्डा नै छैन, जुन दुर्भाग्य हो, यो स्वयं दुर्भाग्य हो नेपाली कांग्रेसकै लागि पनि हैन। त्यो एजेन्डा बन्नु पर्थ्यो। पहिलो कुरा त नेपाली कांग्रेसले के भन्दा सुशासन र भ्रष्टाचार नियन्त्रण गरेर भ्रष्टाचार मुक्त समाज र सदाचारी समाजको बारेमा पार्टीको स्पष्ट दृष्टिकोण तय गर्नुपर्ने हो। नेपाली कांग्रेसको संकल्पमा पनि जुन कुरा उल्लेख नै गरेको छ हैन, म स्वयं पार्टीको संकल्पमा मस्यौदा समितिको सदस्य म आफै पनि थिएँ, त्यसकै आधारमा पनि नेपाली कांग्रेसले आफ्नो दृष्टिकोण तय गर्नुपर्ने हो। दोस्रो कुरा चाहिँ तपाईँले प्रश्नमा उठान गरे जस्तै नेपाली कांग्रेसकै नेताहरू हैन कतिपय भ्रष्टाचारको मामलामा चाहिँ संलग्न भएका छन्, एकातिर चाहिँ नक्कली भुटानी शरणार्थी मामलामा पनि संलग्न भएर पूर्व पक्षको लागि थुनामै गएको देखिन्छ। अर्कोतिर के भन्दा ललिता निवास प्रकरणमा पनि नेपाली कांग्रेस नेता के भन्दा पार्टीका नेता संलग्न भएको समाचार त साझा सञ्चार माध्यममा आएकै छन्। त्यसैले यदि जारी केन्द्रीय समितिको बैठकमा यो विषयले प्रवेश पाएन, यो विषयको बारेमा केन्द्रीय समिति बैठकमा छलफल भएन र यस विषयमा नेपाली कांग्रेसले एउटा ठोस दृष्टिकोण तय गरेन भने नेपाली कांग्रेस पार्टीको इमेज के हुन्छ, यसले जनताका कार्यक्रममा के सन्देश जान्छ? निश्चित रूपमा के भन्दा नेपाली कांग्रेस भनेको भ्रष्टाचारीको समर्थक पार्टी रहेछ। पार्टीकै नेताहरूमा आफ्नै पार्टीका नेताहरू संलग्न भएको यति यस्ता यस्ता हैन जघन्य अपराधका प्रकरणमा पनि नेपाली कांग्रेसले न त्यसको बारेमा स्पष्ट दृष्टिकोण राख्छ, न त्यो प्रक्रियामा संलग्न भएका पार्टीका नेता र कार्यकर्ता पार्टीको तर्फबाट निलम्बन गर्छ, न केन्द्रीय समितिको बैठकबाट कुनै प्रस्ताव पारित गर्छ भन्दा जनताले के बुझ्छन्? नेपाली कांग्रेसले के भन्दा भ्रष्टाचारीलाई संरक्षण गरिरहेको छ। नेपाली कांग्रेस भनेको भ्रष्टाचारीको संरक्षण पार्टी रहेछ भन्ने हुन्छ। तर जहाँसम्म मेरो दृष्टिकोण छ हुन त केन्द्रीय सदस्यहरूले यो विषय एजेन्डा नभए पनि उठान गर्छु भनि नै भएको छ, तर निर्णय गर्ने हैन, निर्णय एजेन्डाको रूपमा नआए पनि त्यहाँ छलफल चाहिँ होला। तर मेरो कुरा चाहिँ के हुन्छ, त्यो एजेन्डाकै रूपमा आउनु पर्ने थियो हैन। यदि यसको बारे एजेन्डामा आएन र अनि पार्टीले एउटा ठोस दृष्टिकोण तय गरेन भने जनतामा सका निश्चित रूपमा नकारात्मक भइ जान्छ। नेपाली कांग्रेस भनेको त भ्रष्टाचारीको संरक्षण पार्टी रहेछ। यति जटिल मुद्दामा पनि नेपाली कांग्रेस न केन्द्रीय बैठकमा छलफल गर्यो, न बहस गर्यो, न एजेन्डाको रूपमा अगाडि आयो, न यसले कुनै ठोस दृष्टिकोण तय गर्यो भनेपछि त यसले चाहिँ नेपाली कति ठुलो क्षति हुन्छ। त्यसैले यदि यस्तो मामलामा नेपाली कांग्रेसले चाहिँ आफूलाई चाहिँ के भन्दा स्पष्ट पार्न सकेन भने यसले ठुलो मूल्य चुकाउनु पर्ने हुन्छ। कांग्रेस स्पष्ट बन्न नसक्नुको कारण चाहिँ लामो समयदेखि नीति अधिवेशन भइरहेको छैन, नीति महाधिवेशन भएको छैन। पछिल्लो 14 महाधिवेशनमा हामी 6 महिनाभित्र चाहिँ नीतिको महाधिवेशन गर्छौँ भन्ने शर्तमा त्यो महाधिवेशन सम्पन्न भयो। यो विषय पनि एजेन्डामा त तय भएको छ। अब यो बैठकको एजेन्डा र यो एजेन्डामाथिको छलफल र यो बैठकले चाहिँ नीति महाधिवेशन गर्न सक्ने स्थिति बन्छ। मलाई लाग्छ यो केन्द्रीय समितिको बैठकले नीति महाधिवेशनको मिति तोक्छ र नीति तोकेपछि मलाई के लाग्छ भन्दा चाहिँ विगतको महाधिवेशन पनि भएन, महानिर्वाचन मात्रै भयो। महाधिवेशन गर्दा निर्वाचन नेतृत्वको छनौट पनि हुन्छ अनि कुनै पनि पार्टीको अथवा सङ्घ संस्थाको के भन्दा नीतिको बारेमा छलफल गरेर नीति पनि पारित हुन्छ। तर कांग्रेसको भन्दा नीति नै पारित नभइकन चाहिँ नेतृत्व मात्रै छनौट भएको थियो। त्यो चाहिँ महाअधिवेशन होइन कि महानिर्वाचन मात्रै भयो होइन। त्यसैले अब चाहिँ के भन्दा पार्टी नेपाली कांग्रेसको अहिले वैचारिक र संवैधानिक दृष्टिकोण एक दृष्टिकोण एउटा सङ्क्रमण कालमा छ कांग्रेस। त्यस कारणले आगामी महाधिवेशनबाट नेपाली कांग्रेसको मार्गदर्शक सिद्धान्तदेखि लिएर समसामयिक राजनीतिको बारेमा एजेन्डाको बारेमा समेत गम्भीर बहस गरेर नेपाली कांग्रेसको नीति यो हो, सिद्धान्त यो हो, एजेन्डा यो हो, कार्यक्रम यो हो, पार्टी यसरी सञ्चालन गर्छौँ, राज्य यसरी सञ्चालन गर्छौँ, संघीय सरकार यसरी सञ्चालन गर्छौँ, प्रदेश सरकार यसरी सञ्चालन गर्छौँ, स्थानीय सरकार हामी यसरी सञ्चालन गरेर जनतामा के भन्दा सुशासनको प्रत्याभूति देशमा सुशासनको प्रत्याभूति गर्छौँ र हामीले सङ्कल्प गरे अनुसारको डेलिभरी चाहिँ जनतालाई दिन्छौँ भनेर स्पष्ट दृष्टिकोण चाहिँ सार्वजनिक गर्नुपर्छ। किन भन्दा अहिले नेपाली जनताले नेपाली कांग्रेसबाट खोजेको भने त्यही नै हो र आगामी महाधिवेशनबाट चाहिँ नेपाली कांग्रेसले हाम्रो नीति र सिद्धान्तलाई चाहिँ पुनर्व्याख्या गरेर आफूलाई नीतिगत रूपान्तरण गरे भने आगामी महाधिवेशन मार्फत अनि नयाँ नेतृत्व छनौट गरेर नेपाली कांग्रेसले आफूलाई के भन्दा एउटा नयाँ कांग्रेसको रूपमा हैन वैचारिक दृष्टिकोण पनि नयाँ, सैद्धान्तिक दृष्टिकोण पनि नयाँ र नेतृत्वको दृष्टिकोण पनि नयाँ भन्ने एउटा नयाँ कांग्रेस। जसरी बेलायतमा 20 वर्ष भन्दा अगाडि टोनी ब्लेयरले चाहिँ के भन्दा लेबर पार्टीलाई चाहिँ न्यू लेबर पार्टीको रूपमा स्थापित गरेर पार्टीलाई एउटा लोकप्रिय पार्टीको रूपमा स्थापित गरेका थिए, त्यसै नै अहिले नेपाली कांग्रेसलाई पनि के भन्दा यसलाई चाहिँ रिब्रान्ड गरेर यसको चाहिँ यो पार्टीलाई नै रूपान्तरण गरेर एउटा नयाँ कांग्रेसको रूपमा चाहिँ वैचारिक दृष्टिकोण पनि नयाँ, पछिल्लो समय राजनीतिक परिवेश फेरिएको छ, नयाँ पार्टीको लिएर जनतामा जानु आवश्यक छ, नयाँ पार्टीहरूको उदय भइरहेको छ। आम निर्वाचन, स्थानीय निर्वाचन होस्, त्यसपछि भएको आम निर्वाचन होस्, त्यसपछिको उपनिर्वाचन होस् हैन, नयाँ पार्टीको उदय, उसको प्रभाव हैन, यो परिस्थितिमा यो राजनीतिक परिवेशमा चाहिँ नेपाली कांग्रेस छ। 84 को चुनावमा केही दल केन्द्रित भइरहेका छन्, मिशन 84 भनेर लागिरहेका छन्। यस्तै स्थिति रहने हो भने 84मा यी पुराना दलहरू बढारिन सक्ने स्थिति बन्दैछ भन्ने जुन खालको आकलन गरिएको छ, यो बीचमा यी पुराना राजनीतिक दल कसरी सुधारिनुपर्छ र अहिले सत्तारूढ कांग्रेस सँगै सत्तामा रहेका अन्य दलहरूले डेलिभरीको मामलामा कसरी काम गर्नुपर्छ। पहिलो कुरो चाहिँ अहिलेको प्रचलित नेगेटिभ चाहिँ के छ भन्दा पुराना दल र नयाँ दल भन्ने छ। मेरो विचारमा के भन्दा कुनै पनि पार्टी पुरानो र जन्म स्थापना मितिको आधारमा कुनै पनि पार्टी नयाँ र पुरानो हुँदैन हैन। यदि स्थापना मितिको आधारमा पुरानो पार्टी हुने हो भने सबैभन्दा ठुलो लोकतान्त्रिक पार्टी देश भनेको अमेरिका हो। अमेरिकाको रिपब्लिकन र डेमोक्रेटिक पार्टी दुवै 18औं शताब्दीका पार्टी हुन्। 1964 में 1864 में चाहिँ रिपब्लिकन पार्टी को जन्म भएको थियो भने डेमोक्रेटिक पार्टी भन्दा 1854 में स्थापना भएको थियो। त्यस्तै बेलायतको पनि दुईटा पार्टीहरू छन्, एउटा कन्जर्भेटिभ पार्टी छ, अर्को लेबर पार्टी छ। कन्जर्भेटिभ पार्टी चाहिँ 1834 में स्थापना भएको थियो भने लेबर पार्टी भन्दा 19औं शताब्दीमा स्थापना भएको थियो। स्थापना कालको आधार होइन, ती पार्टी सबैभन्दा पुरानो हुनुपर्ने र त्यहाँ पनि नयाँ पार्टीले टेकओभर गर्नुपर्ने थियो। त्यस कारणले पार्टीको के भन्दा आइफोनको मोडेल चाहिँ नयाँ मोडेल चाहिँ राम्रो हुनसक्छ, तर राजनीतिक पार्टी भन्दा नयाँ हुँदा राम्रो हुन्छ भन्ने छैन। तर अहिले नेपालको के भन्दा प्रचलित भाष्य चाहिँ के छ भन्दा नेगेटिभ के छ भन्दा नयाँ पार्टी राम्रो, नयाँ नेता राम्रो, नयाँ पार्टी चाहियो, पुराना पार्टी असफल, पुराना पार्टी खत्तम, नयाँ पार्टी राम्रो, नयाँ पार्टी नयाँ नेता राम्रो भन्ने खालको चाहिँ नेगेटिभ चाहिँ बनेको छ। यसको केही हदसम्म असर नेपाली कांग्रेसमा परेको छ र केही हदसम्म असर के भन्दा विगत मंगसिको निर्वाचनमा पनि पर्यो र वैशाखको आम निर्वाचनमा अझ बढी पर्यो। त्यसैले नेपाली कांग्रेसले पनि हामीले रूपान्तरण चाहिँ गर्न जरुरी छ हैन। नेपाली कांग्रेस पनि आफूलाई के भन्दा रिब्रान्ड चाहिँ गर्न जरुरी छ। नेपाली कांग्रेस लगायत नेकपा एमाले, माओवादी केन्द्र लगायत अरू पुराना पार्टीहरूलाई पनि त्यो खालको चुनौती चाहिँ छ। तर नयाँ पार्टी भएको, पुराना पार्टी भएकै आधारमा खराब र नयाँ स्थापना कालको आधारमा नयाँ पार्टी भएकै आधारमा असल भन्ने जुन नेपालको न्यारेटिभ छ, यो न्यारेटिभ नै के भन्दा गलत छ र यो न्यारेटिभ नै के भन्दा फल्स न्यारेटिभ हो। त्यसकारणले यद्यपि यसको अर्थ यो होइन कि पार्टीहरुमा रूपान्तरण हुन जरुरी छैन भन्ने कुरा। जहाँसम्म नेपाली कांग्रेसको सन्दर्भ छ, मैले अगाडि पनि भने नेपाली कांग्रेस के भन्दा नीतिगत रूपमा पनि रूपान्तरण गर्न जरुरी छ, सांगठनिक दृष्टिकोणले पनि रूपान्तरण गर्न जरुरी छ र नेतृत्वको दृष्टिकोणले पनि के भन्दा पटक पटक अवसर पाएको तर डेलिभरी गर्न नसकेको कारणले गर्दा अहिलेको कांग्रेसको मूल नेतृत्व र मूल नेतृत्व पंक्ति असफल भएको देखिन्छ। त्यसैले पार्टी भित्रैबाट नेपाली कांग्रेसको के भन्दा विकल्पका लागि चाहिँ हैन वैचारिक दृष्टिकोण पनि पार्टी रूपान्तरित हुन्छ, सांगठनिक दृष्टिकोण पनि पार्टी रूपान्तरित हुन्छ भनेर आजकै केन्द्रीय समिति बैठकमा पनि महामन्त्री गगन थापाले चाहिँ सांगठनिक दृष्टिकोणले चाहिँ पार्टीले कसरी रूपान्तरण गर्ने भनेर उहाँले क्यालेन्डर सहितको कार्ययोजना नै प्रस्ताव गर्नुभएको छ। त्यो पनि के भन्दा पार्टीलाई रूपान्तरण गर्ने एउटा प्रक्रिया हो। अर्को के भन्दा नीति माध्यमबाट चाहिँ वैचारिक दृष्टिकोणले रूपान्तरित हुन्छ र आगामी पार्टीको 15औं महाधिवेशनबाट के भन्दा नेतृत्व परिवर्तन भएपछि नेपाली कांग्रेस के भन्दा आफूले नयाँ कांग्रेसको रूपमा, एउटा भिजनरी कांग्रेसको रूपमा, एउटा जनतामुखी पार्टीको रूपमा र के भन्दा त्यो पार्टीलाई नेतृत्व गर्न पनि भिजन भएको, जनतासँग प्रत्यक्ष संवाद गर्ने, लोकप्रिय भएको र के भन्दा जनता र कार्यकर्ताको चाहना अनुसार राज्य पनि सञ्चालन गर्ने र पार्टी पनि सञ्चालन गर्ने जुन खालको अलि नेपाली जनता र कार्यकर्ताले जुन अपेक्षा राखेका छन् त्यही खालको नेतृत्व चाहिँ हामीले दिनुपर्छ भनेर कांग्रेसभित्रै बहस छलफल सरकारमा भइरहेको कारणले गर्दा सरकारको परीक्षण कहाँबाट हुन्छ भने जनताले त्यो सरकारले डेलिभरी दिएको छ कि छैन भन्ने कुरामा उसको परीक्षा हुन्छ। अहिलेको जनमत कस्तो छ, आज समस्या पर्यो, बेलुका उसको समस्याको समाधान हुन परिरहेको छ। नेपाली कांग्रेस अहिले सरकारमा छ, सरकारमा कांग्रेसले गर्ने परफर्म पनि महत्त्वपूर्ण होला, एकदमै महत्त्वपूर्ण हो। सुशासन, डेलिभरी र भ्रष्टाचार नियन्त्रणको मामलामा नेपाली कांग्रेस जति खरो उत्रनु पर्ने थियो त्यति उत्रन सकेको छैन। त्यसकारणले यो जनतामा अलोकप्रिय हुँदै गएको छ, त्यसकारणले यसको लोकप्रियता र जनाधार यसको खस्किँदै गएको छ। त्यसकारणले यो वास्तविकतालाई आत्मसात गरेर नेपाली कांग्रेस तिनै तहको सरकारमा छ हैन। 84 को निर्वाचन 83 मा गरे भयो, 84 मा गरौँला। अहिले त नेपाली जनताले भूमिका दिएका छन् नि त, नेपाली कांग्रेसले पनि भूमिका दिएछन्, नेकपा एमाले भूमिका दिएछन् र त्यसपछि गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिएका छन्, माओवादीलाई दिएका छन्। अहिले जनताले दिएको जुन भूमिका छ नि त्यो भूमिका निर्वाह गर्ने कुरामा, त्यो भूमिका अनुसारको डेलिभरी गर्ने कुरामा चाहिँ पोलिटिकल पार्टी र राजनीतिक दलका नेताहरू बढी चिन्तित हुनु पर्यो। तर खाली के भन्दा खाली 84 को कुरा गरेर नारा लगाएर सपना देखाएर अहिले डेलिभरी गर्नुपर्ने, अहिले निर्वाह गर्ने जिम्मेवारीबाट चाहिँ उनीहरू चाहिँ उन्मुक्ति पाउनु हुँदैन। हस्, हामी कार्यक्रमको अन्त्यमा पनि एउटा सेसन छ, सठिक प्रश्न। पहिलो प्रश्न, नेपाली कांग्रेसमा संसदीय दलको नेता परिवर्तनको चर्चा अब सेलाउँछ कि झन बढ्छ? मलाई लाग्छ यो सेलाउँदैन, यो त बहस हो, विवेचना हो, विमर्श हो, यो एउटा प्रक्रिया हो, ढिलो वा छिटो एउटा निष्कर्षमा पुगिहाल्छ। केही दिन अगाडि अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू नेपाल भ्रमणमा आउनुभयो र मुख्य दलका शीर्ष नेतालाई भेट गरी एमसीसी कार्यान्वयनको ताकेता दिनुभयो। यो ताकेता सामान्य कि असामान्य? यो असामान्य भनेर व्याख्या गर्नु नमिल्ला, यो स्वाभाविक नै हो। यदि गगन थापा संसदीय दलको नेता भएको अवस्थामा राजनैतिक परिदृश्यमा बदलाव आउँछ कि यथास्थितिमै रहन सक्ने हुन्छ? यदि उहाँ संसदीय दलको नेता निर्वाचित हुनुभयो भने राजनीतिक परिदृश्य चाहिँ परिवर्तन हुने सम्भावना बढी देखिन्छ। पछिल्ला दशकमा राज्य सत्ता सञ्चालन गर्ने अवसर पाए पनि नेपाली कांग्रेस किन दिन प्रतिदिन कमजोर बन्दै गइरहेको छ? कांग्रेसको असफलता कि नेतृत्वको असफलता? नेतृत्वको असफलता। र अन्त्यमा अबको कांग्रेसको मूल भस नीति महाधिवेशन कि विशेष महाधिवेशनबाट नेतृत्व परिवर्तनको भस? नीति महाधिवेशन। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धन्यवाद। धन्यवाद पुष्पाजी। द डिबेटको समय यति नै, आज्ञा पाऊ। नमस्ते।